हेलो गुड मर्निङ साथी, स्वागत छ लोजा फ्यामिली ब्लगमा। तपाईँहरूलाई आज चाहिँ म घर वरिपरिको झार काटेर देखाउँदैछु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्छु। आशा छ सबैजना सन्चो सुविधै हुनुहुन्छ होला, जाति कुशलै हुनुहुन्छ होला, स्वस्थ रहनु होला र सुखी रहनु होला। घाँस पनि काट्नु छ, भरे हस्पिटल पनि जानु छ। ससुरा बुवा बिरामी हुनुहुन्छ र यो घाँस काटिसकेर चाहिँ म जान्छु हस्पिटलतिर। यो घाँसहरू काट्नुपर्ने। हेलो साथीहरू, कति प्रायलाई यो मेसिनले झार काट्नुको लागि घाँस काट्नु थाहा पनि छ र कतिजनालाई थाहा छैन। यो मेसिनले चाहिँ झार काट्दाखेरि यसमा चाहिँ पेट्रोल लाग्छ। यो मेसिनमा चाहिँ र यहाँ चाहिँ पेट्रोललाई ग्यास भन्छ र यो पछाडिको रुख चाहिँ नस्पतिको रुख हो साथीहरू। दुईटा साथीहरू, म अहिले तपाईँलाई चाहिँ टाइम ल्याप्स मोडमा भिडियो देखाउँदैछु। यो टाइम ल्याप्स मोडमा चाहिँ एकदमै फास्ट देखाउँछ भिडियोहरू। साथीहरू, यो झार काट्दाखेरि टेम्प्लिनलाई चाहिँ सार्नुपर्छ र यो मुनि छिराएर काट्नु अप्ठ्यारो हुन्छ र यसलाई सार्नुपर्छ। ऐसे भन्ना भाइ हो, जोड लगा के तानो। साथीहरू, मैले घर पछाडिपट्टिको घाँस चाहिँ काटिसकेँ र अब यो मसिनो रकहरू काट्नु छ। यो चाहिँ साथीहरू, तपाईँहरूले यो झार देख्नुहुँदैछ नि, यो चाहिँ जरिङ्गोको साग भन्छ। यसलाई खान्छ पनि मान्छेले सब्जी बनाएर। यो बेराको छेउछेउ रकको झारहरू चाहिँ तपाईँको त्यो ट्रिमर भन्छ साथीहरू। एउटा ट्रिमरले काट्नुपर्छ, यो मेसिनले काट्नु मिलेन, किनभने यो ओह्रालो छ। साथीहरू, अहिले हेर्नुहोस् कति राम्रो देखेको छ, चिल्लो भएको छ। अघि एकदमै अग्लो झार थियो होइन, अहिले एकदम मजाको चिल्लो भएको छ। साथीहरू, यो रुख देख्नुहुँदैछ नि, यो रुख चाहिँ म त्यो लौका रोप्ने एउटा थाङ्ग्रा बनाउँछु, यसलाई चाहिँ गाडेर र यहाँ लौका काँक्राहरू रोप्छु म। साथीहरू, यो माटो देख्नुहुँदैछ नि, यो चाहिँ अस्ति खाल्टो थियो, मैले त्यो माटो ल्याएर पुरेको। साथीहरू, हेर्नुहोस् न, मेरो यो नस्पतिको रुखमा एकदम लट्टराममा दाना लागेको छ। यो दाना सबै ठुलो भयो भने त यसको बोटले थाम्नु पनि गाह्रो हुन्छ होला होइन। झ्याङ्ले गर्नु कति बाक्लो लागेको छ हेर्नुहोस् न, दाना धेरै सबैतिर आँखातिर दाना लागेको छ। हेर्नुहोस् न कति बाक्लो छ। यो सबै फल्यो भने त रुखले थाम्नै पर्छ, गाह्रो हुन्छ होला, गाह्रो। दुईवटा छ मेरोमा यो नस्पतिको रुख। यो चाहिँ मैले घर किन्दाखेरि नि पहिलेको मान्छेले नि रोपेको थियो होला सायद। यो सायद हामी जस्तै एसियाबाट आउने थियो होला यसको पहिलेको मालिक। साथी, यो गुलियो मिठो नस्पति खानुहुन्छ भने मेरोमा आउनु होला, म बिक्री गर्छु यसपालिदेखि। नस्पति धेरै फल्ला जस्तो छ, हेर्नुहोस् रुखैभरि छ, आउनु। साथी, यो झार काट्ने मेसिनमा पेट्रोल सिद्धिएछ। अब म पेट्रोल लाउँछु यो मेसिनमा र फेरि झार काट्न लाग्छु। म अब अगाडिपट्टि झार काट्न सुरु गर्दैछु। यो पेट्रोल लगाइसकेपछि पेट्रोल चाहिँ यहाँबाट लाउनुपर्छ साथी हो। मैले पेट्रोल लगाइसकेँ। अब पेट्रोल लगाइसकेपछि यसको बुजो लाउँछु र बुजो लगाइसकेपछि अनि म फेरि झार काट्न सुरु गर्छु।
साथी यो मेरो घर अगाडिको घाँस काट्दैछु म अहिले। मेरो घर अगाडि मेरो गाउँघर छरछिमेकीको घरहरू कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। यस्तै मेरो डेली लाइफको भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिचेर जानुहोला र तपाईँले यस्तै भिडियो फेरि सुरुमै हेर्न पाउनुहुनेछ। साथी हो मैले झार काटिसकेँ। यो अन्तिम हो, यो एकदमै फाइनल भनौँ न। अब म तपाईँहरूलाई मेसिनहरू राखुन गरेर म चाहिँ हस्पिटल जानु छ। मेरो ससुराबा हस्पिटलमा हुनुहुन्छ। साथीहरू तपाईँहरूलाई लोजा फ्यामिली ब्लगको भिडियो अलिकति पनि मन पर्यो भने लाइक गर्नुहोला र यस्तै माया गर्दै गर्नुहोला र साथ र सपोर्ट दिँदै गर्नुहोला। हजुरहरूको माया र आशीर्वादले गर्दा एउटा युट्युबरको सपना पुरा हुनेछ। तपाईँहरूको धेरै आभारी हुनेछु। साथीहरू यो झार देख्नुहुँदैछ नि, यो झार चाहिँ मैले यो झार चाहिँ फाल्नै पर्ने हुन्छ। यो झारलाई पनि उखालेर फाल्नै पर्ने हुन्छ, यो काम छैन। यो चाहिँ फुल रहेछ साथी। मैले चाहिँ अस्ति झार होला भनेर जाने उखालेर फालेँ। यो कोपिला लाग्दैछ, यो फुल नै लागेको होला, सायद फुल होला जस्तो लागेछ। फुल होइन रहेछ भने म निकालेर फालिदिन्छु। अवश्य नै यो फुल हुनसक्छ, मलाई चाहिँ त्यस्तै लागेको छ। यो फुल किनेर ल्याएर हामीले राखेको, तर हामीले अब के यसलाई स्याहार सुसार गर्न जानेनौँ। यो सुकेर गइरहेछ, फुलहरू पनि मरिरहेछ। यो सबै फुल जलेर गयो। यसलाई पनि त उपचारहरू हुन्छ, तर हामीलाई थाहा छैन। साथीहरूलाई थाहा छ भने भन्नु होला। यो पनि अस्ति पहेँलो फुलेको थियो मजाले, आज चाहिँ फेरि सकेछ। साथीहरू यो चरा देख्नुहुँदैछ नि, यो चराको बच्चा छ मेरो घरको छेउको रुखमा यहाँनिर छ। तपाईँहरूले देख्नुहुन्छ हुँदैन, बाहिरबाट देख्नुहुन्न होला। र अर्कोपट्टिबाट देखाउँछु म तपाईँहरूलाई। यहाँ 3टा बच्चा थियो, 3टै हुनसक्छ। यहाँनिर सानो सानो बच्चा छ। अहिले चाहिँ भुत्ला पनि उम्रेछ साथी। हिजो 2-3 दिन अगाडि भुत्ला थिएन, एकदम डाङ्गो थियो। अहिले चाहिँ भुत्ला पनि आइसकेको छ, धेरै बाक्लो। 2टा चाहिँ देखेँ मैले, अर्को चाहिँ कहाँ गयो। 3टा थियो साथीहरू यो बच्चा यहाँनिर। अनि माउले बच्चाहरूलाई चारो लिएर आउँदाखेरि मुख गरेर खानु खोज्थ्यो। उसको माउ चाहिँ यहाँ छ साथी। उहाँ मैले झार काटिसकेँ। अब मेसिन थन्क्याउँछु र पेट्रोल भित्र राख्छु। साथी म तपाईँहरूलाई हामी पहिले नेपाल भुटानतिर हुँदाखेरि ढुकुर पाउँथ्यो नि, त्यस्तै ढुकुरको गुड पनि देखाउँछु त म। यहाँ ढुकुरले गुड लाएर बसिरहेको देखेको थिएँ मैले। चाहिँ गुडा चाहिँ पारेको छ कि छैन, मैले गुड चाहिँ देखेको थिएँ। गुड चाहिँ यहाँ छ साथी हो, लु हेर्नुहोस् यहाँ गुड चाहिँ यही हो। अन्डा चाहिँ पारेको रहेछ, भर्खर लगाएको छ ढुकुरको। यो चाहिँ अब अन्डा पार्नु बाँकी छ। म तपाईँहरूलाई पछिसम्म देखाउँछु त अन्डा कहिले पार्छ। साथीहरू मैले झार अगाडि र पछाडि काटिसकेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई यो भिडियो अलिकति नि मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। यो भन्दा नि अझै राम्रो भिडियो लिएर आउँदैछु। यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। जसले मेरो च्यानललाई पहिले नै सब्सक्राइब गर्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हस्त नमस्ते। अब म हस्पिटल पनि जानु छ। मेरो ससुरा बुवा बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ। म तपाईँहरूलाई हस्पिटलको पनि ब्लगहरू बनाएर देखाउनेछु, ल्याउनेछु। हस्त त्यसो भने आजलाई बाई गर्छु। मैले घाँसहरू सबै काटिसकेँ, हेर्नुहोस् साथीहरू, चाउरहरू।